आज अफिस में धेरै काम भएकोले गर्दा राहुललाई रातिसम्म अफिसमा नै रोकिनु पर्यो। काम सिद्धिने बित्तिकै राहुल अफिसबाट निस्किरहेका थिए। तब गेटको बाहिर नै राहुललाई वाचम्यान अंकल भेट्नु भयो। नमस्ते साहब, आज अलि धेरै नै बेर लाग्यो हैन र? बाबु, यदि नराम्रो मान्दैनौ भने एउटा कुरा भनौँ, आज औँसीको रात हो, एक्लै घर नजाऊ, एक्लै हिँड्नुमा खतरा हुन सक्छ। खतरा? कुन कुराको खतरा अंकल? अफिसदेखि बाहिरको त्यो बाटो छ नि, त्यो सुनसान बाटोमा भूतहरूको बसोबास छ। आज औँसीको रात हो अनि आजको राति भूतहरू पक्कै पनि भेटिन्छन्। अंकल, म भूत प्रेतको बारेमा विश्वास गर्दिन त, अब म लागे ल। हुन्छ बाबु, तर जानुभन्दा अगाडि यो बुढो अंकलको एउटा कुरा मान्छौ र? बाबु, यो सिक्री लगाऊ, दुर्गा माताले तिम्रो रक्षा गर्ने छिन्। वाचम्यान बुढा बाबाको माया देखेर राहुल अंकललाई नाइ भन्न सक्दैन अनि सिखरी गलामा लगाएर घर जानको लागि बाइकमा बसेर निस्कन थाल्छ। राहुल घरतिर जाँदै थियो तब अकस्मात राहुलको आँखा पर बाटोको छेउमा रातो ड्रेस लगाएको एउटा केटीमा पर्न जान्छ। त्यो केटी औँला देखाएर राहुलसँग लिफ्ट मागिरहेकी हुन्छ। उसलाई देखेर राहुलले सोच्छ, यति राति यो केटी यहाँ एक्लै के गर्दैछ? हुनसक्छ यसको बस मिस भयो। मेरो नाम साइली हो, के तपाईँ मलाई रामपुर गाउँसम्म लिफ्ट दिन सक्नुहुन्छ? साइलीलाई देखेर राहुललाई वाचम्यान अङ्कलको कुरा याद आउँछ। आज औँसीको रात हो, आजको राति भूतहरू पक्कै पनि भेटिन्छन्। नै नै, म भूत प्रेतमा विश्वास गर्दिन त। के सोच्नु भएको छ साहब? कहीँ तपाईँले मलाई घिचकन्डी त सम्झिनु भएको छैन? ए होइन होइन, म त त्यतिकै अलिकति सोचमा परेको थिएँ। त्यसो भए म तपाईँको बाइकमा बस्न सक्छु? हुन्छ हुन्छ, किन नहुनु। राहुलले हुन्छ भन्ने बित्तिकै साइली बाइकमा बसिहाल्छिन्। अब राहुल साइलीलाई आफ्नो बाइकमा बसालेर उही सुनसान बाटो हुँदै रामपुर गाउँतर्फ जाँदै गरेका हुन्। डर लाग्दो माहौल हुँदा हुँदै पनि राहुलको बाइक आफ्नो गतिमा हिँडिरहेको हुन्छ। तब राहुलको आँखा एक्कासी टाढो उभिएकी एउटा केटीमाथि पर्न जान्छ, जसले रातो ड्रेस लगाएकी हुन्छ अनि ऊ पनि लिफ्ट मागिरहेकी हुन्छ। यो देखेर राहुललाई पहिला त अचम्म लाग्छ। राहुलले केही बुझ्न नपाउँदै राहुलको बाइक त्यो केटीनिर पुगिहाल्छ अनि राहुलले बाइक रोक्छ। औँसीको रात भएकोले त्यो केटीको अनुहार राम्रोसँग देखिरहेको पनि हुँदैन, तर त्यतिखेर नै अचानक खट्याङ परेकोले गर्दा त्यो केटीको अनुहार छर्लङ्ग देखिन्छ। त्यो रातो ड्रेस लगाएकी केटीको अनुहार राहुलले देख्छ। त्यो केटीको अनुहार देख्ने बित्तिकै राहुलको होस गायब हुन्छ। यो त उही केटी थिए जसलाई राहुलले बाइकमा बसालेर ल्याएको थियो। आँखा चिम्लिनु नपाउँदै राहुल पछाडि फर्केर हेर्छ, तब बाइकमा बसेकी त्यो केटी त्यहाँ थिइनन्। डरले गर्दा राहुललाई के गरौँ कसो गरौँ भइरह्यो। तब त्यो केटी भन्छ, मेरो नाम साइली हो, के तपाईँ मलाई रामपुर गाउँसम्म लिफ्ट दिन सक्नुहुन्छ? साइलीलाई देखेर राहुलको मनमा फेरि अङ्कलले भनेको कुराहरू याद आउँछ। आज औँसीको रात हो, एक्लै घर नजाऊ, एक्लै घर जानुमा खतरा छ। के सोचेको छस्? यदि तैँले सोचेको छस् म किस्कन्डी हुँ, त तैँले ठिक सोचेको छस्। हिँड छिटो हिँड, मलाई रामपुर गाउँमा लिएर हिँड। औँसीको रातमा किचकेनालाई बाइक पछाडि बसालेर राहुल आफ्नो बाइकलाई दौडाउँदै त्यही सुनसान बाटोमा अगाडि अगाडि बढिरहेको थियो। डरले गर्दा राहुलको मुखबाट एउटा शब्द पनि निस्किरहेको थिएन। बाइक यस्तो लाग्दै थियो आफै चलिरहेको छ भनेर राहुललाई थाहा नै भएन के अब अगाडि के हुनेवाला छ भनेर। तब अचानक राहुलले जे देख्यो त्यो देखेर राहुलको हुसै उडिहाल्यो। राहुलले फेरि बाटोदेखि पर एउटा केटी रातो ड्रेस लगाएर फेरि हात देखाएर लिफ्ट मागिरहेको देखे। त्यो केटीलाई देख्ने बित्तिकै राहुल तुरुन्तै पछाडि फर्केर हेऱ्यो, तर यो के पछाडि कोही पनि थिएन। डरले गर्दा राहुलको हालत खराब भइसकेको थियो। तब राहुलले सोच्छन्, अब जे पनि भयो होस्
अब बाइक रोक्नेवाला छैन म। राहुल आफ्नो बाइकको स्पिड बढाउँछ। अब त्यो केटी अनि राहुलको बाइकको बिचको दूरी एकदम कम थियो। राहुल आफ्नो बाइकको स्पिड अझै बढी बढाउँछ। हिँड्दै हिँड्दै त्यो केटी पछाडि छोडिन्छिन्। राहुलले जब पछाडि फर्केर हेर्छ तब त्यो केटी त्यहाँ बसेर मुस्काइरहेकी थिए। राहुल अलिकति ढुक्क हुन्छ। तर यो के बाटोको अलि पर त्यो केटी फेरि रातो ड्रेस लगाएर राहुलसँग लिफ्ट मागिरहेकी हुन्छ। डरले गर्दा राहुलको मुटु काम्न थाल्छ। आफ्नो ध्यान जोगाउनको लागि राहुल आफ्नो बाइकको स्पिड अझै बढाउँछ। एकपटक फेरि राहुल किचकानेलाई क्रस गरेर बाइक अगाडि पुर्याउँछ। राहुल फेरि पछाडि फर्केर हेर्छ। पछाडि फर्केर हेर्दा त्यो किचकने त्यहाँ पनि हुँदिन। अनि जसरी राहुल अगाडि फर्केर बाटोतिर हेर्छ त्यति बेला बिच बाटोमा किचकने आफ्नो असली रूपमा उभिएकी थिए। ऊ चिच्याइरहेकी हुन्छ, पर्खिनुहोस् पर्खिनुहोस्, मलाई रामपुर गाउँ लिएर जानु, म भन्दैछु पर्खिनु, मलाई रामपुर लिएर जा नत्र म तलाई मारदिन्छु। राहुल जसरी त्यो खिचकानेको धम्की सुन्छ बाइकको ब्रेक आफै लागिहाल्छ अनि बाइक बाटोमा गुल्टिन पुग्छ। राहुलको एक्सिडेन्ट भइसकेको थियो अनि उसको चित्कार सुन्ने त्यहाँ कोही पनि थिएन। अस्पतालमा राहुलको ट्रिटमेन्ट भइरहेको हुन्छ। अफिसबाट राहुलको साथी रमेश फुलको झुप्पा लिएर गेटवेल सुनको शुभकामना दिन आएको हुन्छ। राहुल तिमी छिट्टै सन्चो भइहाल यार, अनि मेरो तर्फबाट अनि बसको तर्फबाट अनि वाचम्यान अङ्कललाई छोडेर पुरा स्टाफको तर्फबाट तिमीलाई शुभकामना। वाचम्यान अङ्कललाई छोडेर भन्नाले यार, हिजो राति सडक दुर्घटनामा वाचम्यान अङ्कलको स्वर्गवास भयो। वाचम्यान अङ्कल हजुरले आफ्नो सिक्री मलाई दिनुभयो, मलाई बचाउनको निम्ति हजुरले आफ्नो ज्यान गुमाउनु भयो। अनि त्यस दिनपछि राहुलले आफ्नो घाँटीबाट दुर्गा माको लकेट भएको त्यो सिक्री कहिले पनि निकालेनन् अनि दुर्गा माताको परम भक्त बन्न पुगे। तपाईँहरूलाई हाम्रो यो भिडियो मन परेमा हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोस् अनि साँच्चै भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।